सत्तामा ल्याउँछन् भन्ने कुराको सन्देश दिनका लागि हामीले केपी ओलीलाई फेरि प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेका छौँ। एउटा जनताका पक्षमा काम गरेको नेतालाई जब घेराबन्दी गरिन्छ, जनताको अदालतबाट घेराबन्दी गर्नेहरूलाई दण्डित गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले उहाँलाई अगाडि सारेका छौँ। नेतृत्वको अभावमा होइन, नेपाली राजनीतिलाई सही बाटोमा डोर्याउनका लागि हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नेकपा एमाले आफूलाई बलियो बनाउनका लागि राष्ट्रियताका मुद्दा उठाइराख्नुपर्ने होइन। अहिले पनि नेकपा एमाले यो मुलुकमा सबैभन्दा बलियो शक्तिका रूपमा रहेको छ र पाँच दलीय गठबन्धनसँग मुकाबिला गरेर गरिएको स्थानीय चुनावमा पनि जनमतका हिसाबले नेकपा एमाले सबैभन्दा लोकप्रिय शक्तिका रूपमा रहेको छ। अहिले हामीले 100% विजयको कुरा गरिराखेका छैनौँ, बहुमतको कुरा हौँ। बहुमत प्राप्त गर्नका लागि हामीले चाहिँ दुई मत 8 लाख सदस्यका माध्यमबाट वृद्धि गर्दाखेरि पर्याप्त हुन्छ र नेपालका राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्नका लागि 6% हारिमा भोट वृद्धि गर्न सकियो भने सुविधाजनक बहुमत ल्याउन सकिन्छ भन्ने निष्कर्षका आधारमा योजना बनाउँदाखेरि अलिकति अतिरिक्त मत पनि प्राप्त गर्ने योजनाका साथ हामीले चाहिँ 6% मात्रै होइन अझ बढी मत वृद्धि गर्ने योजना बनाएका छौँ, जुन कुरा मैले तपाईँहरूका बिचमा राखिसकेका छु। हरेक पार्टी सदस्यलाई जम्मा 2 मत वृद्धि गर्यो भने नेकपा एमालेको नेतृत्वको सरकार बन्छ। यो रणनीतिका साथ हामी चुनावी अभियानमा जुटेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।